त्यसैले आज तिमी जिउनु आफ्नै लागि वेल मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी सबैजनाको ह्युमन बिङ्सको एउटा नेचर चाहिँ के हो भन्दाखेरि द्याट वी एक्सपेक्ट सो मच आउट अफ लाइफ वी एक्सपेक्ट सो मच आउट अफ आवर सेल्फ्स अनि त्यो हुँदा कस्तो हुन्छ भन्दाखेरि हाम्रो एम्बिसन्स यति ठुलो भएर जान्छ कि कोही कोही बेला मेबी वी फल सर्ट अनि त्यस्तो बेलामा सबैजना टेन्स्ड हुनु हर्ट हुनु डिप्रेस्ड हुनु इट्स अ भेरी नर्मल थिङ अनि सो वेन वी कन्टिन्युसली हर्ट एन्ड डिप्रेस्ड आई थिङ्क त्यति बेला चाहिँ हाम्रो सिचुएसन झन् गम्भीर हुँदै जान्छ तर हाम्रो सोसाइटीले चाहिँ हामीलाई कसरी एउटा मोल्ड गरेको छ भन्दाखेरि चाहिँ हुन्छ नि हाम्रो स्किनको केही प्रब्लम भयो भने स्किन डक्टर दौडिहाल्छौँ हामीलाई रुगाखोकी लाग्यो भने रुगाखोकीको डक्टर कहाँ दौडिहाल्छौँ तर हामीलाई जब प्रब्लम हुन्छ मेन्टली हामी डिप्रेस्ड हुन्छौँ हामी एकदम टेन्स हुन्छौँ यो सायद हामी धेरै कुरा गर्दैनौँ होला हाम्रो सोसाइटीसँग हाम्रो मम ड्याडसँग हाम्रो फ्रेन्ड्ससँग त्यही भएर चाहिँ म आज के भन्न आएको छु यहाँ सोसियल मिडिया मेरो प्लेटफर्म्समा भने द्याट आई थिङ्क इट्स भेरी नर्मल टु हेभ emotional and mental breakdown sometimes. We all have. In fact, statistics show that every 3 Nepali person, every 1 in 3 Nepali person goes through something mentally disturbing in their lives and I'm sure I'm one of those persons as well. Ani tapaharulai pani I'm sure म जससँग कुरा गरिरहेको छु they can relate कि life is not always bed of roses. It has its thorns. It has difficult moments. अनि डिफिकल्ट मोमेन्ट्स हामी ट्याकल गर्न कोही कोही बेला हामी आफैले सक्दैनौँ होला कोही कोही बेला हाम्रो फ्यामिलीज र फ्रेन्ड्सले पनि गराउन सक्दैन होला त्यस्तो बेला चाहिँ हामीले मेन्टल हेल्थ र मेन्टल हेल्थमा जान्नु बुझ्नु भएको मान्छेहरूको हेल्प माग्न एकदम जरुरी हुन्छ र यसलाई चाहिँ एकदम नर्मलाइज गर्नुपर्छ जसरी हामी रुगाखोकीको लागि डक्टर कहाँ जान्छौँ हामी मेन्टली डिप्रेस्ड अथवा डिस्टर्ब भयो भने डक्टर कहाँ जान आई थिङ्क द्याट सुड बी भेरी भेरी नर्मल र आज म यही सन्देश दिनलाई आएको छु यहाँ र एउटा राम्रो इनिसिएसन लिएर आउनु भएको छ सर्भाइभर्सले उहाँहरूले चाहिँ हाम्रो प्रब्लम्सहरूलाई एउटा ठाउँमा कलेक्ट गरेर डक्टर्सहरूसँग भेट गराइदिनु एउटा लिङ्क क्रिएट गर्नुभएको छ जुन चाहिँ वेबसाइट हो mhanepal.org र त्यसमा जानुहोस् इफ यु एभर फेल्ट डिस्टर्ब डिप्रेस्ड स्याड हर्ट पेन्ट अनि तपाईँले सहनै नसक्ने एउटा मेन्टल फेजमा गइरहेको छ भने प्लिज जस्ट गो एन्ड कन्सल्ट दिस पिपल बिकज दे विल हेल्प यु एन्ड टुगेदर वी क्यान अल बी इमोसनली एन्ड मेन्टली हेल्दी पिपल आउनुहोस् मानसिक स्वास्थ्यबारे प्रत्येक नेपालीलाई चेतना गराउन हातेमालो गरौँ आवाज उठाउँ मानसिक स्वास्थ्यको लान्छनाहरूको अन्त्य गरौँ एन्ड मेन्टल हेल्थ स्टिग्मा नाउ